नमस्कार, कार्यक्रम साधनामा यहाँलाई स्वागत छ। म प्रस्तोता मुकुन्द राज अर्यालको कार्यक्रम साधना। हामी समाजमा साधना गर्ने व्यक्तिहरूसँग कुराकानी गर्छौँ, उहाँका जीवन भोगाइहरू र जीवन भोगाइका क्रममा भएका अनुभवहरू यहाँहरूको माझमा साटासाट गर्छौँ। विशेष गरी कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरूसँग कुराकानी गर्ने कार्यक्रम साधना यहाँले टिभी त्रिशुलीबाट हामीलाई हेर्दै आइरहनु भएको छ भने रेडियो त्रिशुलीबाट हामीलाई सुन्दै आइरहनु भएको छ। साधनाको आजको श्रृङ्खलामा पनि हामीसँग एकजना साधनारत व्यक्तित्व हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ, उहाँका जीवन भोगाइहरू यहाँहरूको माझमा पस्किनेछौँ। आजको साधनामा को व्यक्ति हुनुहुन्छ यहाँहरू अनुमान लगाउँदै गर्नुहोला। एकजना स्रष्टा, सर्जक, गायक हाम्रो माझमा हुनुहुन्छ, को हुनुहुन्छ यहाँहरू अनुमान लगाउँदै गर्नुहोला। उहाँले नै गाउनुभएको एउटा गीत यतिखेर यहाँहरूको लागि सुरुवातमा राख्न चाहन्छौँ। यो गीत हेरेर यहाँहरूले आजको साधनामा को हुनुहुन्छ अनुमान लगाउँदै गर्नुहोला। उस्तै लाग्छ मेरो देशको मेरो मुहार, उस्तै लाग्छ, उस्तै लाग्छ मेरो देशको मेरो मुहार, उस्तै लाग्छ। देशको जीवन मेरो पौरख एकै ठाउँमा मुस्कुराउँछ, देशको जीवन मेरो पौरख एकै ठाउँमा मुस्कुराउँछ। आमा म त मेरो देशको गीत गाउँदै हिँडेछु, आमा म त मेरो देशको गीत गाउँदै हिँडेछु, मेरो देशको गीत गाउँदै हिँडेछु। बाँचेको मेरो शैली मेरो देशको संस्कृति, खोला नाला जिमी जङ्गल मेरो आत्मा प्रकृति, हो म बाँचेको मेरो शैली मेरो देशको संस्कृति, खोला नाला जिमी जङ्गल मेरो आत्मा प्रकृति। पुर्खा लडे देशका खातिर, पुर्खा लडे देशका खातिर, त्यही हो मेरो चिनारी। हामी आफै बन्नु पर्छ आफ्नै देशको पुजारी, हामी आफै बन्नु पर्छ आफ्नै देशको पुजारी। बाबा म त मेरो देशको गीत गाउँदै हिँडे, बाबा म त मेरो देशको गीत गाउँदै हिँडेछु, मेरो देशको गीत गाउँदै हिँडेछु। पाखुरीले मागेको छ जिउँदो जाग्दो उन्नति, समयको गति टिप्छु देखाउँछु प्रगति, हो पाखुरीले मागेको छ जिउँदो जाग्दो उन्नति, समयको गति टिप्छु देखाउँछु प्रगति। मैले टेक्ने खुड्किलोमा, देशका लागि जीवन बाँच्छु, ढुङ्गा आफै अक्षर बनोस् देशका लागि जीवन बाँच्छु।
पक्कै पनि यहाँले यो गीत हेरिसकेपछि आजको साधनामा को हुनुहुन्छ, को व्यक्ति हुनुहुन्छ अनुमान लगाइसक्नुभयो होला। पक्कै पनि आज हामीसँग हुनुहुन्छ सुविन्द्र केसी, जो नुवाकोटमा जन्मिएर साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउनको लागि साधना गरिरहनु भएको छ, स्ट्रगल गरिरहनु भएको छ। उहाँको भर्खरै एउटा साङ्गीतिक एल्बम पनि बजारमा आइसकेको छ, आरोहण। त्यो विषयमा हामी कुराकानी गर्नेछौँ आज सुविन्द्र केसीसँग कुराकानी गर्नेछौँ, उहाँको साङ्गीतिक क्षेत्रको बारेमा। यहाँलाई स्वागत छ साधना। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। के गर्दै हुनुहुन्छ आजभोलि? आजभोलि अब भर्खरै एल्बम लन्च गरेँ, लगभग एक महिना जस्तो भयो, अनि त्यसकै प्रमोसनमा थिएँ। अनि काठमाडौँमै वास्तवमा छु, अनि यता चाहिँ हिजो मात्रै नुवाकोट आएको, त्यसकै कामहरूमा छु वास्तवमा, त्यही एल्बमकै प्रमोसनमा हुनुहुन्छ। हामी एल्बमको कुरा एकैछिनमा गर्छौँ, बाल्यकालतिर फर्क्यौँ अलिकति। कहाँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो, स्कुलले जीवन कसरी बित्यो? अब जन्म त नुवाकोट जिल्ला हो मेरो, खास कल्याणपुर गाविस हो। हुर्काई हुर्केको बढेको एउटा स्कुल लेभलसम्म राइसिङ भन्ने ठाउँमा हो नुवाकोट, थाहा भइहाल्छ। अनि त्यसपछि प्लस टूदेखि यता चाहिँ बिदुरमा नै, एसएलसी दिए पछाडि बिदुरमा नै रह्यो। बाल्यकाल सामान्य रह्यो, म बाल्यकालमा त्यति बोल्ने खालको, धेरै बोल्ने खालको होइन, सीमित साथीहरूसँग बोल्ने सीमित साथीहरू हुन्थे। अनि पढाइ त्यसमा नै मेरो बाल्यकाल बित्यो भन्नुपर्छ। सङ्गीतको क्षेत्रमा रुचि कहिलेदेखि? हुन त सङ्गीत नसुन्ने मान्छे हुँदैन, तैपनि अलि अलि बढी लगाव हुने र कम लगाव हुने बेग्लै कुरा हुन्छ, कहिलेदेखि त्यस्तो? इन्ट्रेस्टको हिसाबको यस्तो सुन्ने कुरा त स्कुल लेभलदेखि नै हो, तर स्कुल लेभलमा म त्यस्तो गाउँदिनँ थिएँ उहाँको भन्छ, त्यो यसै थाहा पनि भइहाल्छ मेरो कुरा, कति कुराहरू चाहिँ थाहा पनि छ। अनि यो प्लस टूदेखि यता आइसिसी मात्रै हो मैले स्टेजमा गाउने, अलि बढी गीत सङ्गीत खोजी सुन्ने त्यो, किनकि एसएलसी बेलासम्म त्यो इन्भाइरोमेन्ट पनि थिएन, अलिक पढाइमै बढी फोकस भइन्थ्यो। त्यस पछाडि चाहिँ अलिकति म्युजिक खोजी सुन्ने, प्र्याक्टिस गर्ने, ट्र्याकहरूमा गाउने, स्टेजमा जाने चाहिँ त्यस पछाडि सुरु भयो। तपाईँलाई कहिलेदेखि लाग्यो कि म साँच्चीकै गीत गाउन सक्छु, म यो क्षेत्रमा चाहिँ भिज्न सक्छु भन्ने कुरा कहिलेदेखि आफूलाई महसुस भयो? अब कुनै स्टेजबाट हो या अथवा कोही व्यक्तिबाट चाहिँ इन्सपायर भएर हो, कहिलेदेखि तपाईँलाई त्यो फिल भयो? अब गाउन सक्छु भन्ने कुरा चाहिँ त्यस्तो मैले आफूले कन्फिडेन्टली आफूलाई लागेको भन्दा पनि, म चाहिँ मेहनतमा विश्वास गर्ने मान्छे हो। मेहनत गरिसके पछाडि आफूसँग इच्छा शक्ति हुनुपर्छ र केही कुरा थोरै लिएर पनि आउनुपर्छ, यो किनकि म्युजिक त्यस्तै कुरा हो। अनि जब प्लस टूको बेलामा म स्टेज चढ्दाखेरि जुन किसिमको एउटा माहौल बन्यो, साथीभाइहरूको जुन एउटा रेस्पोन्स आयो, त्यस पछाडि चाहिँ मैले गर्दा पनि राम्रै हुँदो रहेछ भन्ने किसिमको चाहिँ भएको थियो। त्यस पछाडि हो वास्तवमा अलिकति इन्करेज भएको चाहिँ। र अनि त्यसमा चाहिँ फेरि म सानोदेखि रामकृष्ण ढकालको ठुलो फ्यान हो, उहाँलाई नै फलो गर्दै गर्दै यो क्षेत्रमा अहिले म जसरी गरिरहेको छु त्यसको श्रेय चाहिँ उहाँलाई जान्छ। भनेपछि रामकृष्ण ढकाललाई पछ्याउनु भयो, रामकृष्ण ढकालको जस्तै गीतहरू गाउनलाई प्रयास गर्नुभयो, फलो गर्ने उहाँलाई फलो गर्ने क्रममा त्यस्तो गीतहरू गाए। गीतहरू हामी सुन्छौँ पनि दर्शकहरूलाई, सुरुवातमा एउटा गीत देखाइसकेका छौँ हामीले, फेरि पनि देखाउँला यहाँको गीत सुन्नु छ। अलिकति स्ट्रगलको कुरा गरौँ। सङ्गीत सिक्ने कुरा छ नि, पछिल्लो समय के छ भने युवा पुस्तामा एउटा धार चाहिँ सङ्गीत सिक्नुपर्छ, सिकेर मात्रै यो क्षेत्रमा आउनुपर्छ भन्ने एउटा पक्ष छ, एउटा धार छ। अर्को धार चाहिँ सिक्नु पर्दैन, नसिके पनि के फरक पऱ्यो, हाम्रो स्वर त्यही हो, गड गिफ्टेड चिज हो यो, नसिक्दा पनि के फरक पर्छ र भन्ने छ। सिक्दा र नसिक्दाको अन्तर के पाउनुहुन्छ? अन्तर त भइहाल्छ, संसारमा जति पनि साधकहरू छन् गीत सङ्गीतमा लागेका छन्, नसिकिकन कोही पनि आसेनन् क्या। तर फेरि कस्तो छ भने यो अभ्यासले खारिने कुरा पनि हो, जस्तो हामी इन्डियाको किशोर कुमार सिक्दै नसिकन आ भनेर सुन्छ, तर म त्यो सिक्दै नसिके भन्दिनँ क्या। उहाँले कसरी नै कसैलाई राम्रो फलो गर्नुभएको थियो त्यो पनि सिकायो नि त, त्यो एउटा अब शास्त्रीय एउटा विधा पनि हो, शास्त्रीय रूपमै अध्ययन गर्नुपर्ने विधा पनि हो, यसलाई अध्ययन त गरेरै हुनुपर्छ। अन्तर धेरै अन्तर हुन्छ, आज हामी नेपाली नेपालमा गीत गाइसकेको छ, हिट भइसकेको छ, भाइरल भइसकेको छ, तर यो गीतको भनौँ न स्केल के हो, यो गीतको कर्डको फर्म्याट के छ, प्रोग्रेसन के छ भन्ने कुरा थाहा नभएर त हो नि। मैले आफूले अरूको त्यो सिर्जना लय चोरिसक्दाखेरि पनि कम्पोजिसन चोरी भयो भनौँ न अब त्यसलाई, है त्यसरी चोरी भन्नु त भएन, त्यो कुरा पनि स्रष्टाले ए हो र चोरी भयो र भन्ने किसिमको परिरहेछ नि त अहिले अहिलेको भाइरल गीतहरूमा, त्यो स्रष्टाहरूले भन्नु त्यो अध्ययन नभएरै त हो नि, त्यो त फरक भइ नै हाल्छ। हामीले
प्लस टूसम्मको अध्ययनको कुरा गरौँ, त्यसपछि तपाईँ सङ्गीतमा केही गर्नुपर्छ भन्ने भयो, राजधानी छिर्नुभयो, सङ्गीत सिक्न थाल्नुभयो, हजुर कहाँ सिक्नुभयो, कसरी अलिकति सङ्गीत सिकाएको कुरा पनि जोडौँ न। म 2071 70 को सुरुतिर पहिलो गीत मखै गरिसके पछाडि त्यो एउटा जोसमा मात्रै गरिएको गीत थियो, त्यो बेला मलाई सारेको भन्ने थाहा थिएन। त्यसपछि त्यो गीत गरिसके पछाडि 70 अन्तिमतिर म काठमाडौँ गएँ, म्युजिक सिक्नै पर्ने कुरा हो किनकि इस अग्रज स्रष्टाहरूको इन्टरभ्यूहरू हेरिरहेको हुन्थेँ, म सिक्नै पर्छ भन्ने हो। र म ब्याचलर सकेपछि मात्रै म काठमाडौँ गएको, त्यसपछि कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा सङ्गीतको अध्ययन गर्न थालियो। गुरु धनबहादुर गोपाली, रामचन्द्र अन्जान अनि अरू गुरुहरू पनि हुन्छ, श्री केसी। अब पछि 3 वर्ष चाहिँ कलानिधि अवस्था निरन्तर गरेको थिएँ मैले 2 गुरुहरूसित, तर पछि चाहिँ अब त्यही हो, अब कहिलेकाहीँ रुमहरू सर्ने यताउति हुँदाखेरि आफूलाई पाएको पर्ने ठाउँमा गयो। त्यसपछि अहिले आएर एल्बम निकाल्नुभयो, आरोहण कसरी जन्मियो? आरोहण इमेजिनेसन त मेरो सानोदेखिकै हो, वास्तवमा गर्छु भन्ने थियो। अनि काठमाडौँ गएपछि सिक्दै जाँदाखेरि त्यो गीतहरू पनि रेकर्ड हुँदै गयो, रेकर्ड हुँदै जाने क्रममा जन्मियो यो आरोहण भन्ने। यो एल्बमको नाम चाहिँ आदरणीय लोकप्रिय साहित्यकार गीतकार डाक्टर नवराज लम्साल सरले जुराइदिनु भएको यो नाम चाहिँ। मलाई सोध्न मन लाग्यो, रामकृष्ण ढकाललाई सुरुदेखि चाहिँ म फलो गर्दै गएँ भन्नुभयो, रामकृष्ण ढकाल पनि आप्रेमी हुनुहुन्थ्यो, उहाँका अधिकांश अलिक पछिल्लो समय चाहिँ उहाँले बरु त्यो छोड्नु भएको छ, ट्रेन लगभग छोड्नु भएको छ, नत्र लगभग 8-9 10 एल्बमसम्म चाहिँ उहाँले आबाटै नाम जुराउँदै जानुभयो। कतै त्यो सिकाए त्यो सिको यहाँमा पनि त्यो लागे त होइन नि? त्यो पनि हो, झुट बोल्ने कुरै छैन। मैले उहाँको आरोह भन्ने एल्बम छ, अरू आशा आग्रहहरू पनि छ, त्यसलाई मैले फलो नै गरेँ सुरुमा। मलाई चाहिँ के लाग्छ भने आफ्नो अग्रजलाई फलो गर्दा त्यो कल्चरलाई डेभलप गरेर देखिन्छ क्या, त्यसले एउटा राम्रै म्यासेज दिनसक्छ भन्ने हिसाबले मैले गरेकै हो त्यो चाहिँ। आरोहणभित्र कतिवटा गीतहरू छन्? आरोहणभित्र 7 गीतहरू, 7 गीतहरू छन्। कस्ता कस्ता गीतहरू छन्? विशेष गरी सुगम सङ्गीतसँग सम्बन्धित नै छन्। त्यसमा अब राष्ट्रिय गीत, गजल, कवाली फ्लेभरको अनि केही रमाइलो गीत पनि छ, तर अलिकति बढी सुगम सङ्गीतलाई नै मैले जोड दिएको छु। जोड चाहिँ एल्बम निकाल्न कतिको गाह्रो छ? गाह्रो छ यो धेरै कुराले भने, मैले एउटा फाइनेन्सियल कुरा, त्यसपछि आफै त्यो सङ्गीत नै गर्नु अथवा त्यो कम्पोजिसनको हिसाबले गाउने हिसाबले कतिको गाह्रो छ? गाह्रो छ भन्दा पहिलो कुरा त समय, ठुलो समय त्यहाँ खर्च भएको हुन्छ। फाइनेन्सियल कुरा बरू म्यानेज गर्न सकिन्छ, समय अनि त्यो धैर्यता अनि त्यसलाई गर्नुपर्ने प्र्याक्टिस, त्यसको धेरै कुराहरू एल्बम भन्ने बित्तिकै। अहिले लगभग पछिल्लो समय एल्बम छैन, तर मैले चाहिँ एउटा आफ्नो एउटा ड्रिम जस्तो पनि थियो, एउटा गर्नुपर्छ भन्ने थियो, त्यसलाई ध्यानमा राखेर मात्रै गरियो भन्नुपर्छ मैले चाहिँ, किनकि अहिलेको सिङ्गल ट्र्याकको जमाना छ नि त, गाह्रो छ त्यो बुझ्नुहुन्छ दर्शक श्रोताले कुरा। हामी आरोहणभित्र फेरि छिर्नेछौँ। दर्शकवृन्द, हामी साधनामा छौँ, सुविन्द्र केसीसँग कुराकानी गरिरहेका छौँ, उहाँको आरोहण एल्बम भर्खरै बजारमा आएको छ, त्यो विषयमा कुराकानी गरिरहेका छौँ। यतिखेर हामी छोटो व्यावसायिक विश्राममा जाँदैछौँ, व्यावसायिक विश्रामपछि फेरि उहाँसँग कुराकानी गर्नेछौँ, उहाँका आरोहणभित्रका अन्य विषयवस्तुहरू र उहाँका केही गीतहरू यहाँहरूलाई लिएर आउने नै छौँ। हेर्दै गर्नुहोला टिभी त्रिशुली। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु साधनामा। साधनामा आज हामीसँग सुविन्द्र केसी हुनुहुन्छ, गायक हुनुहुन्छ, युवा गायक हुनुहुन्छ, उहाँको आरोहण नामको एल्बम भर्खरै बजारमा आएको छ, त्यही विषयमा अलि बढी केन्द्रित भएर हामी कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ, धन्यवाद। आरोहणभित्रको अर्को एउटा गीत दर्शकहरूलाई देखाउन चाहन्छौँ हामी, कुन गीत देखाउँ? एउटा गीत छ सेकेन्ड ट्र्याक, यो कवाली फ्लेभर गीत छ, जसमा चाहिँ मैले आफ्नो शब्द सङ्गीत पनि आफूले गर्ने प्रयास गरेको छु, उधारो बाचा गर्नेहरू भन्ने। थोरै 2 यहाँबाट सुनौँ, त्यसपछि दर्शकहरूलाई त्यसको म्युजिक भिडियो हामी देखाउनेछौँ। थोरै म प्रयास गर्छु, आज थोरै अलि बिसन्चो नै छु। उधारो बाचा गर्नेहरू धेरै छन् यहाँ,
उधार बाचा गर्नेहरू धेरै छन् यहाँ, उधार बाचा गर्नेहरू धेरै छन् यहाँ। अगाडि मुस्कान पछाडि छुरा भस्छन् यहाँ, उधार बाचा गर्नेहरू धेरै छन् यहाँ। हाँसो हाँस्नेहरू धेरै छन् यहाँ, सनि सग सनि सम सनि सप सम पनि धम धम पप पम पनि धम धम पप पम प सप पनि नि मम पप रे रे मम सारे सनि पनि पम पम रे रे सनि। प्याला भर्छन् प्रेमीहरूले प्रेमीहरूले तिर्खाको प्याला भर्छन् प्रेमीहरूले प्रेमीहरूले पैसाको जहर बिसाउँछन् प्यासीहरूले प्यासीहरूले पैसाको जहर बिसाउँछन् प्यासीहरूले प्यासीहरूले तिर्खाको प्याला भर्छन् प्रेमीहरूले। अहा, यो म्युजिक भिडियो हेर्दा असाध्यै सुन्दर राम्रो म्युजिक भिडियो बनाएको रहेछ। हजुर, म्युजिक भिडियो बनाउनलाई कति गाह्रो छ? अलिकति भिडियो देखाइहाल्यो दर्शकहरूलाई, त्यसको नि कुरा गरौँ न। म्युजिक भिडियो बनाउनु निर्देशन कसले गर्नुभएको छ? यसको निर्देशन विशाल भण्डारी दाइले गर्नुभएको छ। अब यसमा के अधिकारीले अभिनय गर्नुभएको छ, यसमा रञ्जित पौडेल जुन उनीहरूको अभिनय रहेको छ। अब गाह्रो त छ, त्यो म्युजिक भिडियो भन्ने बित्तिकै एउटा प्रोफेसनल डाइरेक्टर प्रोफेसनल मोडलहरू बस्दाखेरि त्यो सबै कुराहरू अलिकति प्रोफेसनल्ली गरौँ भन्दाखेरि त गाह्रो भइहाल्छ। त्यही कुरा जोड्न खोजेँ मैले, के अधिकारीलाई राख्नु भएको छ, चलेका प्रोफेसनल चाहिँ आर्टिस्टहरूलाई यहाँले राखेर म्युजिक भिडियो बनाउनु भयो। के पनि सुनिन्छ भने चलेका आर्टिस्टहरूले नयाँ अपकमिङ अथवा आउँदै गरेका कलाकारहरूको गायक गायिकाहरूको म्युजिक भिडियोमा खेल्नलाई त्यति साह्रो रुचाउँदैनन्, या उनीहरूले अलि बढी ठुलो डिमान्ड राख्छन् हतपत्त रुचाउँदैनन् भन्ने छ। अब यहाँले कसरी, अब के अधिकारी भनेको ठुलो पर्दामा सुन्द खेलिसकेको चर्चित अहिलेको मोडल भनौँ, कसरी त्यो मिलाउनुको व्यवस्था? समय चाहिँ मिलाउन अलिकति गाह्रो हुन्छ, र अर्को कुरा गीत सुन्छन् भने त्यो उनीहरूले सुनिसकेपछि अनि केही दिन लगाएर भन्छन् क्या ठिक छ गरौँ त भन्नु, अनि समय अलिकति कुर्नुपर्ने हुन्छ। अब प्रोफेसनल डाइरेक्टरसँग काम गर्दाखेरि उहाँहरूको पनि आफ्नो समय हुन्छ, त्यो कुरेर मेन कुरा अब सृजना राम्रो भयो भने ती कुराहरू अरू कुराहरू म्यानेज गर्न सकिन्छ, काम गर्नलाई गराउनलाई भन्ने कुरामा चाहिँ। सङ्गीत पाठशाला काठमाडौँ केन्द्रित भनौँ, राजधानी केन्द्रित या सहर केन्द्रित बढी छन्। नुवाकोटमा यहाँ जस्तै सङ्गीत सिक्न खोज्ने अझै पनि थुप्रै स्रष्टाहरू नयाँ भाइ बहिनीहरू पक्कै पनि देखिन्छ। नुवाकोटमा सङ्गीत पाठशाला हुन त भर्खर भर्खर सुरुवात हुँदैछ एउटा सङ्गीत पाठशाला भन्ने जानकारीमा आज, तैपनि सङ्गीत पाठशाला सञ्चालन हुन नसक्नुको कारण के होला? अब ठाउँ सानो हुँदाखेरि त्यो मार्केट सानो भएर पनि नहुनसक्छ एउटा कुरा, र अर्को कुरा चाहिँ एउटा प्रोफेसनल
ट्रेनर काठमाडौँबाट ल्याउनुपर्ने हुन्छ मलाई लाग्छ नुवाकोटमा सम्भवतः मैले आफूले अनुभव गरेअनुसार म यहाँ जन्मेहरूको अनुसार यहाँ प्रोफेसनल ट्रेनर छैन नै भन्छु म चाहिँ त्यो भएर सम्भवतः अलिकति त्यो इन्भाइरोमेन्ट नै बनेन क्या साङ्गीतिक माहौल कम छ त्यसको साङ्गीतिक माहौल अलिकति क्लासिकल फ्लेभरको अलिक सेमी क्लासिकल फ्लेभरको चाहिँ कमै छ तर फेरि यही नुवाकोटमा बस्छु मैले गिटार सिक्दाखेरि यहाँ दाईहरू हुनुहुन्छ अग्रज दाईहरू दिनेश श्रेष्ठ दाई सुभाष दाईहरू हुनुहुन्छ उहाँहरूले आफ्नो किसिमले आफ्नो साधना गरेर आफ्नो किसिमले गर्नुभएको छ आफ्नो ठाउँमा छ र त्यो फाटफुट्ट बाहेक अरू क्लासिकल सिकाउने हिसाबले त फेरि त्यो जेरै हो त्यो कुरा छैन तपाईँ एकजना युवा हुनुहुन्छ नुवाकोटमै जन्मिनु भयो हुर्किनु भयो नुवाकोटकै माटोमा केही गर्नुपर्छ भन्ने सोच तपाईँसँग अझै पनि छ यो परिवेशलाई नुवाकोटको जुन परिवेश छ सेमी क्लासिकल क्लासिकल सङ्गीतप्रतिको लगाव अलिक कम देखिरहेको छ त्यो माहौल अलिक बढाउनको लागि नुवाकोटमै त्यो माहौल देखाउन र एउटा राम्रो सङ्गीत पाठशाला नुवाकोटमा जन्माएर काठमाडौँबाट प्रोफेसनल धेरै टाढा पनि छैनौँ हामी अब त काठमाडौँबाट 2 घन्टामा आरामले यहाँ आइपुग्ने ऊ छ बिहान आएर बेलुका फर्किन सक्ने या आएर क्लास लिएर फर्किन सक्ने चाहिँ त्यो समय म्यानेज हुनसक्छ नुवाकोटमै एउटा राम्रो सङ्गीत पाठशाला खोल्नको लागि सञ्चालन गर्नको लागि र त्यो साङ्गीतिक माहौल क्लासिकल सेमी क्लासिकल साङ्गीतिक माहौल सृजना गर्नको लागि तपाईँ जस्तै युवाको अथवा तपाईँको के रोल हुनसक्छ के सहयोग हुनसक्छ अथवा कसरी त्यो सृजना गर्न सकिएला त्यो माहौल अब गर्न सकिन्छ जस्तो रेगुलर क्लास नगरे पनि अब फेरि म्युजिक कस्तो भने हप्तामा 3 दिन गऱ्यो भने पनि हुन्छ क्या होइन एक दिन प्र्याक्टिसको समय हुन्छ त्यसरी 2 दिन 3 दिनको मात्रै क्लासहरू राखेर त्यसरी पनि गर्न सकिन्छ क्या त्यसको लागि अब ट्रेनरहरूसँग त्यो अनुसार कुराकानी गरेर त्यो म्यानेज गर्न सकिन्छ नसकिने पनि होइन क्या त्यो सकिन्छ त्यो मलाई पनि यहीँ म्युजिक स्कुल भएको भए म सायद काठमाडौँ त्यसरी जाँदिनँ थिएँ होला नि त सिक्नको लागि गएको होइन त्यो कुरा यहाँ पनि म्युजिकमा इन्ट्रेस्ट भएको होइन आधुनिक गीत सङ्गीत गाउने पनि इन्ट्रेस्टेडहरू धेरै हुन्छ अलिकति बढी नुवाकोटमा फेरि लोक प्याटर्न जति यहाँ गाउने दाईहरू हुन्छ प्रायः लोक टाइपको गीतहरू नै बढी देख्छु मैले सम्भवतः आधुनिक नै गाउने चाहिँ मैले नुवाकोटमा त्यस्तो ठ्याक्कै नोटिस एउटा ईश्वर मात्य दाई हुनुहुन्थ्यो उहाँ त अब काठमाडौँमै गरिराख्नु उहाँहरूलाई पनि ल्याएर पनि गराउन सकिन्छ क्लासहरू त्यो जरुरी पनि छ त्यसको बारेमा मैले अलिकति दाईहरू सरहरूसित बसेर पनि एउटा मलाई पनि मन छ त्यो गर्न चाहिँ यहाँ एउटा राम्रो म्युजिक स्कुल होस् पक्कै पनि आशा गरौँ भाइहरू जतिको मान्छेले फेरि यहाँ चाहिँ म्युजिक क्लास सञ्चालन गर्नको लागि आगामी दिनमा नयाँ आउने पुस्ताहरूले काठमाडौँ धाउन नपरोस् अर्को एउटा गीत हामी दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छौँ आराउनुभित्रकै कुन चाहिँ गीत सुनाउनुहुन्छ एउटा गीत म थोरै सुनाउँछु आज फेरि यो अलिकति त्यो अस्वस्थ भइसकेपछि मान्छेलाई त्यो गाउने मान्छेलाई त्यो रुगाखोकी लगाइसकेपछि अलिक गाह्रो हुन्छ ठिक हो मेरो फर्स्ट ट्र्याक छ लोकप्रिय गीतकार विपिन किरण दाईले लेख्नुभएको अनि सङ्गीतकार अर्जुन पोखरेल दाईले सङ्गीत गर्नुभएको छ यो गीत म थोरै टुक्रा सुनाउन चाहन्छु आफ्नै जीवन बाचा भन्छौ आफ्नै जीवन बाचा भन्छौ बाँच्नै सक्दिन म नयाँ साइनो गासा भन्छु नयाँ साइनो गास भन्छु गास्नै सक्दिन म बाँच्नै सक्दिन म गास्नै सक्दिन म बाँच्नै सक्दिन म थ्याङ्क यू भेरी मच एल्बम निकाल्नु भएको छ लगानी धेरै भएको छ म्युजिक भिडियो बनाउनु भएको छ म्युजिक भिडियो बनाउनलाई अघि नै हामीले कुरा गरिसक्यौँ त्यति सजिलो छैन फाइनेन्सियली पनि गाह्रो छ त्यसको जुन प्रतिफल भनौँ न हजुर लगानी गर्यो त्यत्तिकै लगानी गरेर त स्रष्टा बाँच्न त सक्दैन के छ कतिको गाह्रो छ यो चाहिँ
अब पहिलेको जस्तो हिजोको दिनमा जस्तो एउटा अडियो क्यासेट निकाल्थ्यो, अडियो चक्का चाहिँ बिक्री हुन्थ्यो, त्यहाँबाट चाहिँ बेनिफिट आउँथ्यो भने पैसा आउँथ्यो, या सिडी निकाल्थ्यो, सिडी बिक्री हुन्थ्यो। अब आजभोलि अडियो त अब कसैले किन्दै किन्दैन, हेर्दै हेर्दैन, मतलब सुन्ने जमानै गइसक्यो, हेर्ने जमाना आइसक्यो, सिडी पनि त्यति धेरै बिक्री भएको हामी पाउँदैनौँ, लगानी त उठाउनु पऱ्यो। म सर्वप्रथम त के भन्छु भने यो सङ्गीतको व्यावसायिक कुरामा चाहिँ म कहिले पनि गीत सङ्गीतलाई व्यावसायिक पाटो भनेर लिन्न, मेरो आफ्नो पर्सनल थियो होइन, कलाकार सस्टेन त हुनु पर्यो नि। जोड्छु त्यो हजुरले भन्नु खोजेको कुरा जोड्छु, यो सङ्गीत चाहिँ एउटा गीत सङ्गीत चाहिँ एउटा साहित्यलाई सेवा गर्ने एउटा सशक्त अर्को एउटा माध्यम पनि हो भन्छु कि म चाहिँ, मलाई त्यस्तो लाग्छ। अनि तर फेरि के छ भने यसमा मेहनत गर्दै गयो, लगनशील हुँदै गयो, निरन्तरता गर्दै गरियो भने पहिला जस्तो अडियो क्यासेटहरू बिक्री नहोला तर त्यो एउटा राम्रो क्रिएसनहरू दिन सक्यो भने आज भोलि चाहिँ स्टेज कन्सर्ट प्रोग्रामहरू मजाले पाउन सकिन्छ। अहिलेको वास्तवमा नेपालमा मात्र होइन संसारैभरि एउटा राम्रो इन्भेस्टमेन्ट त्यो उठाउने अथवा रिटर्न हुने कुरा चाहिँ त्यो माध्यम हो जस्तो लाग्छ मलाई। अहिले अडियो क्यासेटको जमाना चाहिँ होइन, युट्युबमै राम्रो भ्युज गयो, एकदम हिट भयो, त्यो पनि एउटा अर्को एउटा हुनसक्छ, राम्रो हुनसक्छ। सिआरबिटी पिआरबिटीको कुरा रह्यो, सिआरबिटी पिआरबिटी अहिले त अझै कम भयो होला, सिआरबिटी पिआरबिटी पनि त्यति छैन, एकपटक माहौल थियो, धेरै समय टिकेन, त्यो धेरै समय टिकेन। आजभोलि डिजिटलाइज भइसकेको छ, समय डिजिटलाइज भइसकेको छ, हिजोको जस्तो सोलो रेकर्डिङ अब त्यसपछि त्यो वाद्यवादनसँगै लाइभ रेकर्डिङ छैन, हजुर, त्यसले कलाकारलाई कतिको अल्छी बनाएको छ के भन्नुहुन्छ? अल्छी होइन, महाअल्छी बनाएको छ, किनभने यदि मैले यो 5 वर्ष लगाएर एल्बम गरेको छु, मलाई के लाग्छ भने मैले जति मिहिनेत गरेको छु नि एल्बमभित्र काम गर्दाखेरि, त्यो मिहिनेतले हिजोको दिनमा गीत रेकर्ड हुन सक्दैन थियो कि जस्तो लाग्छ। हुन त मैले त्यति कम मिहिनेत त गरे होइन, मिहिनेत गर्ने मध्ये पर्छु होला सायद, तर पनि हिजोको दिनमा जसरी एक टेकमा रेकर्ड हुन्थ्यो त्यसको लागि मिहिनेत नभएर त्यस्तो विकृति आइरहेको छ नि। हामी उत्तरार्धतिर पुगिसकेका छौँ, अन्त्यतिर पुगिसकेका छौँ, दर्शक श्रोताहरूलाई तपाईँको आरोहण किन सुन्ने र थप अरू के भन्न चाहनुहुन्छ? आरोहण किन सुन्ने, किन हेर्ने, तपाईँको के छ भनेको, त्यहाँभित्र के छ, हजुर, के चिज छ र उहाँहरूले त्यो बजारमा खोजेर सुन्ने हेर्ने र थप के भन्न चाहनुहुन्छ? आरोहण एल्बम चाहिँ बिल्कुल अलिक सुगम सङ्गीत सुन्ने श्रोताहरूलाई, आधुनिक गीत सङ्गीत सुन्ने श्रोताहरूको लागि अलि विशेष हुनसक्छ त्यो, किनकि यसको जेनरा अथवा त्यसको प्याटर्न नै त्यही खालको छ। र अब आधुनिक गीत सङ्गीतलाई अलिकति प्लस एउटा सेवा त्यो हिसाबले नै एल्बम गराएको छु। अन्त्यमा के भन्न चाहनुहुन्छ? टिभी त्रिशुली म लगभग 5-6 वर्ष अगाडि एउटा यस्तै प्रोग्राममा बाट मैले नुवाकोटको श्रोताहरूसँग जोडिनु पाएको थिएँ, फेरि जोडिनु पाएँ सरसित रहेर, नुवाकोटकै माटोमा जन्मेको, हुर्केको, बढेको अनि धेरै कुराहरू यही नुवाकोटको स्टेजहरूले सिकाएर, अनि यहाँकै श्रोताहरूको चाहिँ मायाले नै म काठमाडौँ गएर म्युजिक सिक्न थालेँ। गर्नु त अझै धेरै बाँकी छ, धेरै मिहिनेत गरेर राम्रो राम्रो सिर्जनाहरू ल्याउने सुने भन्न चाहन्छु नुवाकोटको आम श्रोताहरूलाई, त्यो माया रहिरहोस्, अहिले पनि पाइराखेको छु भन्न चाहन्छु। यहाँको आरोहण एल्बमको सफलताको शुभकामना, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद इन्टायर टिम हजुरलाई। दर्शकवृन्द, आजको साधनामा हामीले गायक सुविन्द्र केसीसँग कुराकानी गऱ्यौँ, उहाँको आरोहण एल्बमको विषयमा अलि बढी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। साधना कस्तो लागिरहेको छ हामीलाई प्रतिक्रिया जनाउन नभुल्नुहोला। साधनाको सम्पूर्ण टिमसहित आजको साधनाबाट म प्रस्तोता मुकुन्द राजार्याल यहाँहरूमा आज उजर पर्न चाहन्छु। नमस्कार।